एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ र जो राजावादी भनेर सडकमा उत्रिनु भएको छ उहाँहरूले पनि के बुझ्नुपर्छ भने त्यो राजावादी भनेको कस्तो खाले राजाको कुरा गर्नु हो। उहाँहरूले यो 46 सालदेखि अहिलेसम्मकै कुरा चाहिँ खराब भयो भनेर मेन एजेन्डा बनाइरहनु छ। त्यसको मतलब त 46 साल पहिलाको राजा कुरालाई फोकस गरिरहनु भएको छ। हिजो हामीले राजतन्त्र संवैधानिक राजतन्त्र मान्दा पनि जनताले निर्वाचित जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै शासन गर्ने हो। राजा त खाली चाहिँ एकताको प्रतीक भएर बस्ने मात्रै हो भन्ने कुरालाई मात्रै हामीले हिजो स्वीकार गरे। अहिले जुन चाहिँ सडकमा प्रचार के गरिरहेको छ भनेदेखि सबै कुरा चाहिँ 46 साल यतादेखि सबै बिग्रियो र सबै बिग्रियो। त्योभन्दा अगाडि चाहिँ एकदम गोल्डन एज, एकदम त्यहाँ सुनौला युग थियो भने जसरी चाहिँ प्रचार गरिराखेको छ। त्यो 46 साल अगाडिको राजा खोज्नु भएको हो कि उहाँहरूले 46 सालदेखि यो जुन चाहिँ 62-63 आन्दोलन पछिसम्मको राजा खोज्या हो। कस्तो खाले राजाको कुरा गरे 46 साल पछिको चाहिँ राजाको कुरा गरे हो भने त्यसपछि भएको उपलब्धि, त्यसपछि भएका जति पनि यो पार्टीहरूले गरेको कामलाई पनि उहाँले आक्रमण गरिरहनु भएको छ। यो सबै बिगार्यो 46 साल पछि। त्यसभन्दा अगाडि सबै राम्रो थियो भनिरहनु भएको छ। यसबाट त के देखियो भने एउटा निरङ्कुश राजा चाहिन्छ भन्ने चाहिँ त्यो स्लोगनमा यो चाहिँ जुलुस हिँडिराखेको छ। त्यस हुनाले मलाई लाग्छ पहिलो कुरा त उहाँहरू त्यसमै स्पष्ट हुनु। तथापि अब एउटा गणतन्त्र स्थापित भइसकेको अवस्थामा र हिजो संवैधानिक राजा नेपाली कांग्रेसले मान्दा मान्दै पनि त्यसलाई चाहिँ त्यसबाट चित्त नबुझाएर निरङ्कुश राजा हुने जुन राजा ज्ञानेन्द्रले त्यस बेलामा निर्णय गरे, त्यसपछि नेपाली कांग्रेस आजित भयो। त्यसपछि यो 62-63 आन्दोलनपछि हामीले पनि गणतन्त्रलाई स्वीकार गरेको अवस्थामा हामी फेरि त्यो खाले जोखिम, फेरि निरङ्कुशतातर्फ जाने जोखिम नेपाली कांग्रेसले लिन सक्दैन। हिजो उनीहरूले त्यो गल्ती गरे। त्यसो हुनाले अहिलेको जुन व्यवस्था छ यसलाई नै कसरी परिमार्जित गर्ने, कसरी मजबुत गर्ने, कसरी यहाँ देखिएका कमी कमजोरीहरूलाई चाहिँ हटाउने, कहाँ कहाँ समस्याहरू छन्। हाम्रो चाहिँ संविधान जुन चाहिँ यो 72 मा संविधान हामीले जारी गर्यौं, यो संविधानमा का अहिलेसम्मको अभ्यासले कहाँ समस्या देख्यो ती समस्याहरूको निराकरण र संविधानमै कतिपय विरोधाभास भएका कुराहरू, डुप्लिकेसन भएका कुराहरू, एकअर्कालाई काट्ने देखिएका कुराहरू, जस्तै धर्मनिरपेक्षता पनि हामीले भनिरहेका छौँ। अर्कोतिर तर राज्यको सनातन धर्म संस्कृतिको रक्षा गर्ने जिम्मेवारी राज्यको हुनेछ पनि भनेको छ। त्यही विरोधाभास। हामीले त त्यसै बेला म त मसौदा समितिको सदस्य थिएँ। हामीले यो आवश्यकता छैन, यो हाम्रो जुन सनातन